कति मिटर माथि होला दिजु कति ठुलो छ है पुल चाहिँ, अनि तलतिर पनि भ्यू देखिरहेको छ पुरा दामी दामी। म अझै पुगेको छैन, के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा, यानि कि गाउँले ब्लगमा। यो तपाईँहरू सबै संसारमै हुन्छ, म संसारमै छु, फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ हामीहरू बुझ्छु हामी कहाँ कहाँ लागेछौँ भन्छ त मोहिनी। हामी चाहिँ आज मेरो काठमाडौँको लास्ट डे, अनि लास्ट दिनमा दिजुले चाहिँ मलाई घुमाउँछु भनिरहनु भएको छ। झरना हेर्न जान जान लागेको छौँ होइन मोहिनी, होइन मोहिनी लगाउँछ नि त्यस्तै मोहिनी। दिजुर मैले जान्छौँ, अनि चस्मा लगाएर जाम कि नजाऊँ? चस्मा लगाइदिउँ न, होइन केही छैन, चस्मा लगाएर अब चाहिँ जानु पर्यो मोहिनी झरना। लास्ट दिन हो, पछि बेलुका चाहिँ हामी फर्किन्छ कि, घर जानु छ, बेलुका गाडी पनि जान्छौँ। अहिले चाहिँ यसो दिनमा के बस्नु होइन, त्यसैले घुम्नु जानु भएको दिनतिर म चाहिँ ल चाहिँ हामी जान्छौँ सिधै त्यही मोहिनी झरनामा देखाउँ। बाई बाई। अहिले चाहिँ हामीले चाहिँ स्कुटी उता राख्यौँ, अब यहाँबाट सिधा हल्का माथि जानु पर्दो रहेछ, उकाली उकालो चढ्नु पर्ने रहेछ, लागिरहेको छ उकाली उकालोमा। उता राखेको छ यहाँ पार्किङ, यो चाहिँ पछाडि हिँडो नि वा रेखा थापा क्लब जान्छौँ। माथि रहेछ क्या मुहान क्षेत्र प्रवेश निषेध के रहेछ यता है बनाएको रहेछ, उता मन्दिर नै रहेछ के श्रीनगरकोट क्षेत्र प्रवेश। हार्दिक स्वागत छ यहाँलाई, कत्रो उकालो हो क्या, यस्तो उकालो चाहिँ हाम्रो माथि लेकमा जाँदाखेरि हुन्छ क्या, यस्तो रहेछ यो काठमाडौँ भनेको चाहिँ सेम गाउँ बराबर छ गाउँ। भक्तपुर लास्ट दिन हो, भक्तपुरमा बस्ने आज लास्ट दिन हो, लास्ट दिनमा यसो डुलेर घुमेर घर जानुपर्छ बेलुका। दामी छ है, टाइम पास गर्नुको लागि यस्तो यस्तो ठाउँमा रमाइलो रहेछ। उकालो यता साइड हो हामी जाने, कतातिर हो यता? दिदी चाहिँ मेरो गाइडमेन, तपाईँ गाइड गर्नु गाइड गर्नुहुन्छ, म चाहिँ पहिलोबाट गएको टुरिस्ट, म चाहिँ टुरिस्ट। ठुलो छ दिदी झरना, ठुलो आज भोलि खै कति पानी पानी नभएको भरे के सुके सुके भएपछि बाटो चाहिँ भयङ्कर खतरा छ, हिँड्छ न बिस्तारै। अहिले भिडियो बुझ्नु तपाईँले, बाटो चाहिँ खतरा रहेछ, चिप्लो चिप्लो बाटो रहेछ, किनकि आज पानी पऱ्यो नि त, त्यसैले हल्का ओसिलो भएको छ कि माटो चाहिँ। दिजुलाई चाहिँ हल्का गाह्रो हुँदो रहेछ दिजु, कतिको गाह्रो भएको छ हजुरलाई? अब चाहिँ थोरै रहेछ, त्यहाँभन्दा माथि छ अरे, माथि माथि यहाँबाट माथि यस्तो हिँड्नुपर्छ अरे हल्का, अनि झर्का देखिन्छ स्वर्ग, खोइ स्वर्ग जस्तो छ कि नर्क नर्क जस्तो छ, त्यो माथि पुगे थाहा हुन्छ। लेक लाग्यो मलाई त होइन हजुरलाई हो नि, मलाई कहाँ, म त आठ हजार 848 मगाएको छु माउन्ट एभरेस्टमा चढेर आएको मान्छे, होइन 8848.8 800 मिटर पुगे, नहट्ने रहेछ।
अब यहाँदेखि भ्यू तपाईँ पुरा सल्लै सल्लाह गरेर गर्छ नि ल भाइ दिजु ल यसो कसै जानु हुँदो रहेछ ल ल ल ल हामी चाहिँ यस्तो जान्छौँ है या माथि चाहिँ एउटा यति लामो झर के पुल के झुलुङ्गे पुल रहेछ हो माथि स्विट कति ठुलाहरू ऊ पारिसम्म छ हामी चाहिँ तल गएर पहिला झर्ना हेरेर आउँछौँ त्यसपछि त्यहाँ पुलमा जान्छौँ पुलमाथि अनि यो भर्खर नै यहाँ हो क्या माथि मान्छेहरू रानी झरना है ल हामी चाहिँ खासमा जाने भनेको रानी झर्ना रहेछ त्यसै यहाँले मोहनी झर्ना भन्दा गर्थ्यो दिदीले नै मलाई भन्छ कि रानी झर्ना रहेछ त अब त्यहाँदेखि तल झर्छौँ तल जङ्गलै जङ्गलको बाटो रहेछ त्यही नै जथाभावी फोहोर गरेमा रु 000 जरिमाना लाग्ने 000 जरिमाना लाग्ने छ 1000 रहेछ 1000 एकले हटाइदिएछ के 000 लाग्दै लाग्दैन भने आयो त्यो चाहिँ ओ माय गॉड झरना रे कहाँ छ झरना खोइ दिजु झरना खोइ रानी झर्ना खोइ मैले देखेँ झर्नै देखेँ छैन है मलाई गाइज रानी झर्ना फल रानी झर्ना वाटरफल झर्ना साथीहरू रानी झर्ना अरे त्यो त्यसो नि त्यो चाहिँ राची रानी झर्ना अरे है हुन्छ ल बजो गइज हजुर खिदिउँ एकदम हजुर खिदिन्छु त्यही रहेछ है झानु अलि सुक्या रहेछ नत्र चाहिँ हल्का ठुलो आउने रहेछ त्यहाँ त्यहाँदेखि त्यहाँ तल चाहिँ रानी झर्ना हेरेर आइसकेँ त्यस्तो झर्ना चाहिँ मैले लाइफमा अहिलेसम्म देखेको पनि थिएन अब चाहिँ झोलङ्गे पुल हेर्न गइरहेको छु हिजो देख्दा देखेछु त चढ्ने होइन मनलाई शान्त शान्ति सान्त्वना दिनको लागि त्यहाँ जाँदैछु आँखा अगाडि देखेको चिज हेरेर जाने हो कि हेरेर भन्दा नि त्यहाँ चढेर जानुपर्छ टन्ने मान्छे रहेछ नि मजा आइरहेछ यस्तो दामी छ है जोस् भ्यू चाहिँ मोबाइल छन् कुल त्यति टाढो छ ओ माय गॉड अनएक्सपेक्टेड खतरा देखि रहेछ हौ यहाँदेखि ब पछाडि तल पुरा जङ्गल जङ्गल छ तल गड्डा ऊ त्यहाँ तल छ नि त्यहाँ चाहिँ झर्ना छ क्या तल अब लगभग पुग्यो त्यहाँ स्कुटीबाट चाहिँ यहाँसम्म आउँदा 10 मिनट लाग्दो रहेछ त्यहाँदेखि यहाँ आउँदा फेरि 10 मिनट 20 मिनटको यात्रापछि होला झोलङ्गे पुलमा पुगियो अब चाहिँ त्यहाँ चढ्नु बाँकी छ चढ्छौँ मान्छेले नि आउँदो रहेछ नि टन्नै र थकै चाहिँ लागेको छैन मलाई थकै लागेको छैन किनकि बानी परेको मान्छे हो नि त म हाम्रो दिदीलाई चाहिँ लास्टै हालत खराब भइसक्यो भइसकेछ माथि नि खतरा छ अहिले चाहिँ पुग्यो है यहाँ पुलमाथि खतरा देखिरहेछ बाहिर इन्डियादेखि नै आउनु पर्यो इन्डियादेखि आएको मान्छे रहेछ डर लाग्छ अहिले डर लाग्छ दिजु
मलाई त डरै लाग्दैन म मलाई चाहिँ साथीले एउटा कुरा के भन्छ म सानो हुँदाखेरि होइन पहिला पटक या तराई आउँदाखेरि यस्तो फर्स्ट नगे दिन्छु डर मलाई यस्तो हातसँग मात्रै लग्थेँ र अहिले चाहिँ मलाई लाग्दैन त्यस्तो तर यति हाइटमा छ यो कति होला कति मिटर होला कति कति मिटर माथि होला दिजु तल त हेर्दिनु उतापट्टि बाजे उतापट्टि को कुन ठाउँ हो तल यति तल छ है साथी तल बाल बजाम हाल्छ है बहुत डेन्जर सधैँ आउनु जाने गर्छु नि त बुवा एक हजार मिटर माथि होला कि एक हजार माथि छ बाजेको घर कता हो यतै हो हजुर घुम्न आउनु भयो है यत्रो एक मिनट दुई मिनट भइसक्यो अझै पुगेको छैन 250 मिटर हो माथि के पुल चाहिँ 250 मिटर रहेछ लामो अनि कति फिट माथि छ अझै हजार भन्दा धेरै छ है यतातिर कति ठुलो छ है पुल चाहिँ अनि तलतिर भ्यू देखिरहेको छ पुरा दामी दामी म अझै पुगेको छैन हाम्रो गाउँमा नि योभन्दा हल्का सानो हुन्छ कि सानसानो हुन्छ नि त हाइटमा नि सानो हुन्छ नि बहुत ठुलो बहुत हाइट हाइटमा नि त्यस्तै लम्बाइमा नि त्यस्तै अब चाहिँ उता गयौँ काङ्ग्रेससँग खायौँ त्यसको अब चाहिँ हामी फर्किहाल्यौँ अरू जाने हो अब यहाँदेखि गरेसिँदै म चाहिँ कोलपुर जानु छ त्यसैले ढिला भइहाल्छ तिन बजिसक्यो त्यस्तै छ कतिको मस्तोको छ यार मान्छे दामी दाम छन् मान्छेहरू नि टन्नै आउँदो रहेछ नि बाहिर बाहिरबाट पनि आउँदो रहेछ नि इन्डियादेखि बाहिरबाट पनि आउँदो रहेछ नि घुम्नु चाहिँ हामी नेपाली हो नि त अरे ल लाग्यो फुफु अब चाहिँ हामी दुई चाहिँ कति चार पाँच दिन बस्यो काठमाडौँ भक्तपुर अनि अब चाहिँ हामी लागिसक्यौँ ट्याक्सीमा अब चाहिँ यहाँबाट ट्याक्सीमा जान्छ मुतासम्म बसपाटदेखि हामी बसमा जान्छौँ अन्त घुमेर आइयो सरासर जानु जानुपर्ने भयो म अगाडि ओके भाग्य भन्यो है भाइ फेरि आइस ल अब चक्लेट किन है राम्रोसँग ट्याक्सी बस्यो कि अब चाहिँ लाग्छौँ सिधै बस पार्क बजारमा भेटौँ चोकमा है
गाइस फाइनली काठमाडौँदेखि कोलपुर पुगिसकेँ होइन, अस्ति गर्मी छ अहिले, यस्तो गर्मी रहेछ म त कसम म यहाँ बस्न सक्दिनँ, म गाउँ जान्छु, भोलि नै गाउँ जान लागिरहेको छु, अब एकछिनै गाउँको ब्लग आउँछु साथीहरू अब छिटै ल।